हिजोको चाहिँ भ्रष्टाचार कस्तो थियो त भन्दा आफ्नै पार्टीलाई सर्वोपरि बनाउने हिसाबमा त्यस्ता किसिमका भ्रष्टताहरू देखिए। तर आजको भ्रष्टाचार चाहिँ के भयो भन्दा आफ्नो पार्टीलाई पनि कमजोर बनाएर, आफ्नो पार्टीलाई पनि चाहिँ बिगारेर अगाडि बढ्ने किसिमको दृष्टता फकत आफ्नो लागि आफू केन्द्रित, खालि व्यक्तिगत रूपबाट मात्र अगाडि बढ्ने हिसाब देखियो। उदाहरणको लागि हामीले टाढा जानु पर्दैन, हिजोकै निर्वाचनलाई हामीले लिन सक्छौँ कि कम्युनिस्ट मतलब काङ्ग्रेस पार्टीको नेताले चाहिँ अब भोट चाहिँ हँसिया हथौडामा हाल भनेर हिँड्नुपर्ने स्थितिको सिर्जना भयो। हँसिया हथौडाले भोट चारतारे झन्डामा हाल भनेर हिँड्नुपर्ने स्थिति भयो। यो भनेको राजनैतिक भ्रष्टता हो। यो जुन 10-12 वर्षको अन्तरालमा हामी कहाँको जुन राजनीतिक उथलपुथल छ, यो हाम्रो अस्थिरता, नागरिकको अस्थिरता हो, नेतृत्व गर्नेको अस्थिरता हो, अक्षमता हो, खास चाहिँ हो कि यी सबै परिवर्तनको पछाडि जुन नेतृत्व लिएर हिँड्ने नेताहरूको चाहिँ विचार परिवर्तन हुन सकेन। उनीहरू राष्ट्रप्रति पनि इमान्दार हुन सकेनन् र तिनै जनताप्रति पनि इमान्दार हुन सकेनन्। बिपी कोइरालाका कुराहरू गर्दा, नेपाली काङ्ग्रेसका अन्य नेताहरूका कुराहरू गर्दा, गणेश मानजीका कुराहरू गर्दा, नेपाल कम्युनिस्ट पार्टीकै मनमोहनजीका कुराहरू गर्दा, सिद्धिलालजीका कुराहरू गर्दा, पुष्पलालजीका कुराहरू गर्दा हामीले आजका नेताहरूको सोच त्यहाँ देख्दैनौँ। खालि सत्तामा मात्र कसरी प्राप्त गर्ने, सत्तामा कसरी अगाडि जाने भन्ने विचारहरू मात्र केन्द्रित छ, भ्रष्टाचार कसरी गर्ने भन्ने कुरामा केन्द्रित छ। त्यो भस्कीकृत भएकै कारणले गर्दा के देखियो भन्दाखेरि जनताले हामी एक्लै गयौँ भने हामीलाई जनताले विश्वास गर्न सक्दैनन्। त्यसैले हामीले गठबन्धनको राजनीति लिनुपर्छ र गठबन्धन गरेर एकदम चाहिँ संयुक्त रूपबाट मिलेर नै हामीले अगाडि बढ्यौँ भने मात्र सत्ता प्राप्त गर्न सक्छौँ भन्ने राजनीतिले गर्दाखेरि आज देशको यो स्थिति रहिरहेको। बाहिरबाट आउने जुन कर्मचारीहरूलाई जुन किसिमको महत्त्व दिएर हाम्रा प्रधानमन्त्री जस्तो व्यक्तिले पनि जुन भेटघाट गर्ने जुन किसिमको स्थिति देखियो, राष्ट्रपति जस्तो व्यक्तिले भेटघाट गर्ने जुन किसिमको स्थिति देखियो, यसले हाम्रो स्तर चाहिँ तल गयो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। राष्ट्रप्रतिको इमान्दारी त हेर्ने हो भने त राणाहरू त धेरै माथिका थिए। राणाहरूको राष्ट्रियतामाथि चाहिँ प्रश्न चिन्ह उठाउन सकिँदैन। यस्तै किसिमको र यिनै जस्ता नेताहरूकै मात्र उदय हुन गयो भने यो देशको भविष्य चाहिँ छैन। दुवैजना राष्ट्रपतिहरू त्यति निष्पक्ष त हुन सकेनन्। अब अहिलेको राष्ट्रपतिले त आफूलाई चाहिँ एउटा पार्टीको कार्यकर्ता भन्दा पनि माथि राख्न सकिनन् भन्छु म। राजाको चाहिँ जुन किसिमको विचारहरू अभिव्यक्त भएको छ त्यो विचार गलत छैन। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम कर्माणीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजन कुइकेल। यो कार्यक्रम मैले आज प्रजातन्त्र दिवसका सन्दर्भमा छायाङ्कन गरिरहेको छु। प्रजातन्त्र भन्ने बित्तिकै नेपालको नागरिक स्वतन्त्रताका लागि हाम्रा प्रातस्मरणीय शहीदहरूले हाम्रा लागि आफू शहीद भएर स्वतन्त्रताको बाटो खोलिदिएको दिनको सम्झना हो। प्रजातन्त्र स्थापना यताको करिबन 73 वर्ष 7 दशकको यात्रामा हामीले के शहीदहरूले खोजेको जस्तै, शहीदहरूको चाहना जस्तै समाज बनाउन सक्यौँ, देश बनाउन सक्यौँ, नागरिकको उन्नयन गर्न सक्यौँ? प्रश्नहरू थुप्रै छन्। अनि पटक पटक क्रान्ति र प्रतिक्रान्तिको मुस्लोमा यो नेपाल किन फसिरह्यो? अब फेरि नेपाल एउटा अर्को बिन्दुमा पुग्न लागेको हो। म यिनै विषयमा जवाब खोज्नको लागि आज आइपुगेको छु नेपालका एकजना इतिहासकार, अध्येता, लेखक, प्राध्यापक डाक्टर राजेश गौतमसँग। डाक्टर कार्यक्रममा स्वागत छ। नमस्ते। अब 73 वर्ष भएछ नेपालमा प्रजातन्त्र आएको। 73 वर्षको अरू थुप्रै देशहरूको इतिहासलाई पल्टाएर हेर्ने हो भने 73 वर्षमा हामीभन्दा पनि कमजोर भएका अवस्थामा रहेका मुलुकहरू आज कहाँबाट कहाँ पुगे? हामी अहिले पनि व्यवस्था के हुने भन्ने विषयमै अल्मलिरहेका छौँ। किन? देशमा प्रजातन्त्र आएको आज 73 वर्ष भयो। 73 वर्ष अगाडि देशमा प्रजातन्त्र ल्याउनको निम्ति शहीदहरूले जुन किसिमले सपना देखेका थिए, ती शहीदहरूले जुन किसिमको एउटा विचार बोकेर अगाडि बढेका थिए,
राष्ट्रप्रति उनीहरूको जुन एउटा इमान्दारिता थियो, जनताप्रति जुन इमान्दारिता थियो, त्यो इमान्दारिता क्रमशः प्रजातन्त्र प्राप्त भइसकेपछिको स्थितिमा खस्किँदै गएको स्थिति देखिन्छ। किन भन्दा हाम्रा अमर शहीदहरूले त यो देश, जनता, राष्ट्रप्रति चाहिँ आफ्ना विचारहरूलाई स्पष्ट रूपले स्थापित गरेर त्यतिखेर विभिन्न विचारधारामा आफूहरू संलग्न भए तापनि राष्ट्रप्रति, जनताप्रति चाहिँ हामी एक हुनुपर्छ भन्ने दृष्टिकोण राखेर उनीहरू अगाडि बढेका थिए। तर यो स्थिति प्रजातन्त्र प्राप्त गरिसकेपछिको स्थितिमा कायम हुन सकेन। प्रजातन्त्रपछि आज हामीले देखिरहेका छौँ देशमा चाहिँ लोकतन्त्र पनि आयो, त्यसपछि अब हामीले गणतन्त्र पनि ल्यायौँ। त यी सबै कुराहरू ल्याइसकेपछि पनि नेपालको स्थिति र जनताको स्थिति भने हिजो प्रजातन्त्र प्राप्त गर्नुभन्दा अगाडि जुन किसिमको स्थिति थियो त्यो स्थितिबाट अलिकति पनि अगाडि बढ्न सकेन। यद्यपि आज हाम्रा देशका नेताहरू के भन्छन् भन्दा हामीले जनताको चाहिँ संविधान हामीले जारी गरिसकेका छौँ भनेर दावा गर्छन्। तर संविधानले मात्र देशको निर्माण हुँदैन। निर्माण हुनको निम्ति विचारहरू चाहियो, एउटा आफ्नो दृढ लगनता पनि चाहियो, इमान्दारिता चाहियो, राष्ट्रपतिको इमान्दारिता चाहियो, जनताप्रतिको इमान्दारिता चाहियो। तर यी सम्पूर्ण कुराहरू क्रमशः खस्किँदै गएको स्थितिहरू हामीले देखेका छौँ। यो 7 दशकको अवधिमा हामीले पटक पटक व्यवस्थाकै लागि लड्यौँ। तर जो व्यवस्थाका लागि लडे, जसका आह्वानमा नागरिकहरूले शहादत प्राप्त गरे, तिनका सन्तानको अवस्था फेर्नेतिर हामी किन उद्यत हुन सकेनौँ? अब स्थिति के हो भन्दा हामीले व्यवस्था परिवर्तनकै लागि लड्यौँ हो। यद्यपि हिजो 7 सालमा पनि हामीले एक किसिमले व्यवस्थै परिवर्तनको लागि लडेका हौँ र 7 साल पछिका परिवर्तनहरू हामीले व्यवस्थाकै परिवर्तनका कुराहरू गऱ्यौँ। इतिहासलाई तपाईले खोतलेर हेर्ने हो भने यी प्रत्येक चोटिको परिवर्तनको नेतृत्व गर्ने नेताहरू यिनै हुन्, फरक छैनन्। किन भन्दा हिजो काङ्ग्रेसकै नेताले गरेका हुन्, कम्युनिस्टकै नेताहरूले गरेका हुन्। हिजो लोकतन्त्रका कुराहरू गरे, लोकतन्त्रभन्दा अगाडि प्रजातन्त्र, यो चाहिँ राजाले ल्याएको प्रजातन्त्र हो, त्यसैले यो चाहिँ भएन, लोकतन्त्र ल्याउनुपर्छ भने यिनै नेताहरूले त लोकतन्त्र आयो, लोकतन्त्र पछि पनि होइन यो लोकतन्त्र चाहिँ भएन, अब गणतन्त्र ल्याउनुपर्छ भन्ने पनि यिनै नेता हुन्। नेताहरू परिवर्तन छैनन्। तर नेताहरूको दृष्टिकोण चाहिँ के भयो त भन्दा घरिघरि सत्ता प्राप्तिको लागि जुन किसिमका क्रियाकलापहरू उनीहरू गरे त्यो किसिमको स्थितिबाट चाहिँ व्यवस्थामाथि प्रश्न चिन्ह लगाए। यद्यपि व्यवस्था कुनै पनि कमजोर हुँदैन र नराम्रो पनि हुँदैन। 2007 सालमा हामीले प्रजातन्त्र ल्यायौँ। 17 सालमा गएपछि त्यो राजा महेन्द्रले यो व्यवस्था अहिले नेपालीको क्षमता छैन, चल्दैन भनेर उहाँले कु गर्नुभयो। त्यसपछि पञ्चायत, निर्दलीय पञ्चायत व्यवस्था लागू भयो। त्यसको अर्को एक दशकमा 2036-37 तिर पुग्दाखेरि विद्यार्थी आन्दोलनले एउटा जबरजस्त धक्का ल्यायो। त्यसले चाहिँ जनमत सङ्ग्रहको एउटा बाटो खोल्यो। 2046 मा पुग्दाखेरि पञ्चायत व्यवस्थाको पतन भयो। 2052 मा पुग्दाखेरि संसदीय व्यवस्थाकै विरुद्धमा भनेर माओवादीहरूले एउटा चाहिँ सशस्त्र हिंसाको बाटो अख्तियार गरे। 62-63 मा अझ त्योभन्दा अगाडि 58-59 तिर पुग्दाखेरि राजा ज्ञानेन्द्रको होइन शक्ति चाहिँ नि हामीले नै लिने हो, हामीले नै शासन गर्ने हो, हामी पनि यसको चाहिँ नि क्षमतावान छौँ भन्ने हिसाबले दरबार हत्याकाण्डपछि उहाँको एउटा खालको इनिसिएसन देखियो। 62-63 पुग्दा नपुग्दै त्यसबाट राजतन्त्रको अन्त्य भयो। यो जुन 10-12 वर्षको अन्तरालमा हामी कहाँको जुन राजनीतिक उथलपुथल छ, यो हाम्रो अस्थिरता, नागरिकको अस्थिरता हो, नेतृत्व गर्नेको अस्थिरता हो, अक्षमता हो, खास चाहिँ हो कि? मलाई के लाग्छ भन्दाखेरि यी सबै परिवर्तनको पछाडि यद्यपि जनता नै छन्, अगाडि त नभएका होइनन्। तर यी सबै जनताहरू अगाडि भए पनि जनतामा एउटा के चाहिँ विश्वास भयो भन्दा कि होइन यो किसिमको परिवर्तनले चाहिँ हामीलाई चाहिँ फाइदा हुनसक्छ अथवा हाम्रो चाहिँ विकास हुनसक्छ, राष्ट्रको विकास हुनसक्छ भन्ने दृष्टिकोण चाहिँ आम नेपाली जनताको रह्यो। तर यी सबै परिवर्तनको पछाडि जुन नेतृत्व लिएर हिँड्ने नेताहरूको चाहिँ विचार परिवर्तन हुन सकेन। उनीहरू राष्ट्रप्रति पनि इमान्दार हुन सकेनन् र तिनै जनताप्रति पनि इमान्दार हुन सकेनन् जसले उनीहरूलाई समर्थन गरे। त त्यो स्थितिमा चाहिँ आजको स्थिति हो। यी सबै परिवर्तनहरू इतिहासको चाहिँ एउटा कालखण्ड हो।
बिस्तारै बिस्तारै सबै कुराहरू परिवर्तन हुँदै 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 आजको स्थितिमा हामी आइपुगेका हौँ। तर आजको स्थितिमा आइपुग्दाखेरि पनि नेताहरूको विचार हिजो जुन किसिमको स्थिति थियो त्यो विचारबाट परिवर्तन भएन। विचार कहाँ अड्यो त भन्दा देशको निर्माणका कुराहरूमा पनि अडेन, जनताको चाहिँ अधिकारको लागि पनि अडेन, रह्यो कहाँ त भन्दा सबै सत्ता प्राप्तिका मात्र त्यो कुरो गएर अड्यो। अघि यहाँले भन्दै हुनुहुन्थ्यो कि 2007 सालको क्रान्तिको समयमा जो मानिसले नेतृत्व गरेको थियो त्यो मानिस 62-63 पुग्दा नि त्यही देखियो होइन। गिरिजाप्रसाद कोइरालाको कुरा गर्ने हो भने 2007 सालको आन्दोलनमा पनि उहाँ अग्रभागमा हुनुहुन्थ्यो, 62-63 को आन्दोलनमा पनि उहाँकै नेतृत्वमा हुनुहुन्थ्यो। भन्दाखेरि त्यो 6-7 दशकको अन्तरालमा पनि हामीले नेता उत्पादन गर्न सकेनौँ, या हामीसँग त्यो क्षमता भएन, या उहाँहरूले बाटो छोड्नु भएन? होइन, अब त्यो किसिमले अब नेता उत्पादन भएन भन्ने कुरो त के भन्ने, तर के भन्दाखेरि हो जो राजनैतिक दलले जनतामा चाहिँ हामी परिवर्तन ल्याउँछौँ भनेर अगाडि जाने नेताहरूले अगाडिको लागि बाटो खोलिदिएनन् र नेताहरू उत्पादन हुन सकेनन्। किन भन्दा देशमा युवा पुस्ताहरू नभएको त होइन, युवा पुस्ताले परिवर्तन नखोजेको पनि होइन। जस्तो उदाहरणको लागि हामी 36 सालको चाहिँ आन्दोलनलाई लिन सक्छौँ। 36 सालको आन्दोलन जसले जति गरे पनि, जसले जे जस्तो भने तापनि त्यसको पछाडिको नेतृत्व भनेको त विद्यार्थीहरूको नै हो। त्यही विद्यार्थीको आन्दोलनलाई टेकेर पछाडि राजनैतिक परिवर्तनका कुराहरू अगाडि बढेका हुन्। त्यसैले देशमा युवा पुस्ताहरूले परिवर्तन नखोजेको पनि होइन, युवा पुस्ताले चाहिँ अगाडि जाने, अगाडि बढ्ने बाटो नखोजेको पनि होइन। तर जसले जो पार्टीको नेतृत्व लिएर बसेका हुन्थे तिनीहरूले नेतृत्वको लागि युवा पुस्ताहरूलाई अगाडि बढाउने बाटोको चाहिँ निर्माण गर्न सकेन। अब पार्टीको कुरा गर्दाखेरि अलिकति समीक्षा गरौँ न। जस्तो 2007 साल 2006 सालको वरिपरि गठन भएका नेपालका दुई ठुला पार्टी, नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी होइन, त्यति बेलाका नेतृत्व, त्यति बेलाका नेतृत्वको सोच, त्यति बेलाको सङ्गठनात्मक शैली र आज 7 दशकपछि आएर हेर्दाखेरि त्योभन्दा परिष्कृत भएर गएको देख्नुहुन्छ कि अझ अधोगति? होइन, अधोगति भएको छ। किन भन्दा हिजोको नेताहरूको चाहिँ कुरा, जस्तो बिपी कोइरालाका कुराहरू गर्दा, नेपाली काङ्ग्रेसका अन्य नेताहरूका कुराहरू गर्दा, गणेश मानजीका कुराहरू गर्दा, नेपाल कम्युनिस्ट पार्टीकै मनमोहनजीका कुराहरू गर्दा, सिद्धिलालजीका कुराहरू गर्दा, पुष्पलालजीका कुराहरू गर्दा हामीले आजका नेताहरूको सोच त्यहाँ देख्दैनौँ। हामीले के देख्छौँ भन्दा हिजोका ती नेताहरूमा देश निर्माण प्रति कसरी अगाडि बढ्ने, जनताको चाहनालाई बुझेर त्यो जनताको चाहनालाई कसरी परिपूर्ति गर्ने र विदेशमा पनि अन्य राष्ट्रहरूसँग के कस्तो किसिमको सम्बन्ध कायम गर्ने, यी सम्पूर्ण कुराहरूमा ती नेताहरूको विचार अगाडि हुन्थ्यो। र आजको नेताहरूमा हेर्ने हो भने यी सबै कुराहरूबाट पर हटेर खालि सत्तामा मात्र कसरी प्राप्त गर्ने, सत्तामा कसरी अगाडि जाने भन्ने विचारहरू मात्र केन्द्रित छ, भ्रष्टाचार कसरी गर्ने भन्ने कुरामा केन्द्रित छ। यथार्थमा हेर्ने हो भने देश आर्थिक रूपबाट पछाडि बढ्नु, देश राजनैतिक रूपबाट पनि पछाडि पर्नु, देश चाहिँ अब अन्तर्राष्ट्रिय स्तरहरूबाट पनि क्रमिक रूपबाट पछाडि पर्न जानु नेताहरूको सोच र विवेक चाहिँ कमजोर भएर नै हो। भनेको जनतालाई अपिल गर्ने क्षमता पनि अहिलेका नेताहरूसँग रहेन, सँगसँगै आफू पनि विधिमा बाँधिने र आम नागरिकलाई पनि विधिपूर्वक सञ्चालन गर्नुपर्छ, देश जनतालाई त्यो विधिको बाटोमा हिँडाउनुपर्छ भन्ने चाहिँ पटक्कै सोच देखिन नि पछिल्लो। सबभन्दा ठुलो कुरो के हो भन्दा नेताहरू नै एउटा चाहिँ नीतिमा बस्नु पर्थ्यो, एउटा विचार र चाहिँ विधान अन्तर्गत रहनु पर्थ्यो। हामी अहिले देखिरहेका छौँ नेताहरू विधान अन्तर्गत छैनन्, नियम कानुन अन्तर्गत पनि छैनन्, र यहाँसम्म कि उनीहरूले आफैले निर्माण गरेको, जनताको नाउँमा निर्माण गरेको संविधानको अन्तर्गत पनि उनीहरू बस्न सकिरहेका छैनन्। र अहिले हामीले के देखिरहेका छौँ भन्दाखेरि यसको कारण कि हामीले जे गरे पनि हुन्छ, हामीलाई कसले प्रश्न उठाउने, हामी भन्दा त अरू कोही पनि छैन, जनताप्रतिको जवाफदेहिता भन्ने कुरा किन चाहियो र भन्ने मान्यताले काम गरिरहेछ। निश्चित रूपमा हामीले यो कुरो त अब हामीलाई विगत अहिलेका राजनैतिक परिप्रेक्ष्यहरू, परिदृश्यहरूले पनि हामीलाई त्यही इङ्गित गरिरहेका छन्। किन भन्दाखेरि हामीले देखिरहेका छौँ हिजो सबै राजनैतिक दलहरू बेग्लै चाहिँ आफ्ना विचारहरूमा अडिग रहेर आफ्ना विचारहरूलाई जनताको बिचमा स्थापित गर्नको निम्ति सङ्घर्ष गर्थे। तर आज हामीले नेताहरूलाई कसरी, कुन रूपमा देखेका छौँ भन्दा
सबै राजनैतिक दलहरूको विचारलाई एकातिर राखेर सत्ता कसरी प्राप्त गर्ने भन्ने कुरामा गठबन्धनको इतिहासलाई निर्माण गरेर गठबन्धनको राजनीति गरेर अगाडि बढिरहेका छन्। यो भन्नुको अर्थ के हो भन्दा कि नेताहरूलाई अब जनताले विश्वास गरेका छैनन्। हो, अब भोट हाल्ने कुराहरू त्यो गणितीय खेल हो, तर के भन्दा राजनैतिक रूपबाट पनि अहिले हेर्ने हो भने नेपाली जनतामा काङ्ग्रेसप्रतिको विश्वास पनि कमजोर छ, कम्युनिस्ट पार्टीप्रतिको विश्वास पनि कमजोर छ। यति कि चाहिँ निर्वाचनको 3-4 महिना अगाडि मात्र देखा परेको राजनैतिक दलको गतिविधिहरू पनि आज हेर्ने हो भने त्यही रूपबाट अगाडि बढिरहेको छ। वैचारिक रूपमा हेर्ने हो भने चाहिँ पछिल्ला निर्वाचनहरूको चरणसम्म आइपुग्दाखेरि नेपालका राजनीतिक दलहरूमा वैचारिक हिसाबमा चाहिँ भ्रष्टीकृत भए यिनीहरू। एकदम टोटल्ली रूपबाट भ्रष्टीकृत भए र यो भ्रष्टीकृत भएकै कारणले गर्दा के देखियो भन्दाखेरि जनताले हामी एक्लै गयौँ भने हामीलाई जनताले विश्वास गर्न सक्दैनन्। त्यसैले हामीले गठबन्धनको राजनीति लिनुपर्छ र गठबन्धन गरेर एकदम चाहिँ संयुक्त रूपबाट मिलेर नै हामीले अगाडि बढ्यौँ भने मात्र सत्ता प्राप्त गर्न सक्छौँ भन्ने राजनीतिले गर्दाखेरि आज देशको यो स्थिति रहिरहेको छ। भनेपछि उनीहरू आफैमा पनि विश्वास छैन कि मैले चाहिँ जस्तो यहाँले भन्नुभयो कि गठबन्धन नगरिकन म निर्वाचनमा गएँ भनेदेखि मैले बहुमत ल्याउन सक्छु भन्ने आत्मविश्वास, मनोबल, त्यो साङ्गठनिक क्षमता ह्रास हुँदै गएको त्यो सबै लास भइसक्यो। किन भन्दा मैले अघि भने हिजोको नेता र आजको नेतामा फरक यही नै हो। हिजोको नेताहरूले आफ्नो विचारलाई स्थापित गर्नको निम्ति कुनै राजनैतिक सङ्गठन गर्नु चाहिँ मिल्नु पर्यो चाहिँ भने मान्दैनथे। जस्तो उदाहरणको लागि बिपीले कम्युनिस्ट पार्टीसँग मिल्नको निम्ति तयार हुनु भएन, होइन भने यो किसिमको स्थितिमा आज चाहिँ त्यही पार्टी कम्युनिस्ट पार्टीसँग मिलेर अगाडि बढ्नको निम्ति तयार छ। मिलेर मात्रै होइन, अब केही पदका लागि चाहिँ जुन ढङ्गको गिडगिडाहट देखिन्छ त्यसले चाहिँ त्यो पार्टीको विरासत कस्ता मान्छेको हातमा पुगेको छ, त्यो पार्टीको चाहिँ नि पूर्वजहरू कस्ता थिए, कुन नीति र सिद्धान्तमा अगाडि बढेका थिए भन्ने त यावत प्रश्नहरू छँदैछन् होइन। एकदम अन्तिम भइसक्यो। यो वैचारिक भ्रष्टताको सुरुवात चाहिँ कुन कालखण्डबाट भयो जस्तो देख्नुहुन्छ तपाईँ? अब हेर्नुहोस्, अब नेपालकै राजनीतिलाई हेर्ने हो भने यस्तो किसिमको वैचारिक भ्रष्टता अब हिजो पनि नभएको चाहिँ त होइन। हिजोको भ्रष्टता चाहिँ अलिक बेग्लै किसिमको भ्रष्टता रह्यो। हिजोको चाहिँ भ्रष्टता कस्तो थियो त भन्दा आफ्नै पार्टीलाई सर्वोपरि बनाउने हिसाबमा त्यस्ता किसिमका भ्रष्टताहरू देखिए। तर आजको भ्रष्टता चाहिँ के भयो भन्दा आफ्नो पार्टीलाई पनि कमजोर बनाएर, आफ्नो पार्टीलाई पनि चाहिँ बिगारेर अगाडि बढ्ने किसिमको दृष्टता फकत आफ्नो लागि आफू केन्द्रित, खालि व्यक्तिगत रूपबाट मात्र अगाडि बढ्ने हिसाब देखियो। उदाहरणको लागि हामीले टाढा जानु पर्दैन, हिजोकै निर्वाचनलाई हामीले लिन सक्छौँ कि मतलब काङ्ग्रेस पार्टीको नेताले चाहिँ अब भोट चाहिँ हँसिया हतौडामा हाल भनेर हिँड्नुपर्ने स्थितिको सिर्जना भयो। हँसिया हतौडाले भोट चारतारे झन्डामा हाल भनेर हिँड्नुपर्ने स्थिति भयो। यो भनेको राजनैतिक भ्रष्टता हो। 2062-63 पछिको मात्रै कुरा गर्ने हो भने पनि हामी कहाँ दर्जनभन्दा बढी सरकारहरू निर्माण भए, भत्किए। यति छिटो गतिमा, यति तीव्र गतिमा यो सरकार बन्नु र भत्कनुको पछाडिको खास कारण के? त्यसका पछाडि कुनै राजनीतिक दर्शनले काम गरेछ? कुनै राजनैतिक दर्शन छैन सिवाय सत्ताको खेल। यदि यही रूपबाट त्यही किसिमले जुन किसिमको चाहिँ सत्ता प्राप्तिको लागि जुन किसिमको भ्रष्टता यिनीहरूले गरे, त्यही रूपबाट देश निर्माणमा यिनीहरू लागेको भए देश आज कहाँ पुग्थ्यो? त देश निर्माणमा त यिनीहरू लागेनन्। जति उनीहरू देश निर्माणमा नलागिकन सत्ता प्राप्तिको लागि मात्रै यिनीहरूले खेल खेले, देश त बिग्रँदै गयो। देशको आर्थिक स्थिति पनि बिग्रँदै गयो, देशको सामाजिक स्थिति बिग्रिँदै गयो, देशको अन्तर्राष्ट्रिय स्थिति बिग्रँदै गइरहेको छ भने अब अहिले यिनीहरूको स्थिति के देख्यो भने कमसेकम अहिलेको स्थितिमा चाहिँ सत्तामा मात्रै जानको निम्ति पनि विदेशीहरूले थाप हाल्दै हुन्थ्यो, मलाई चाहिँ सपोर्ट गर्दै हुन्थ्यो भन्ने दृष्टिकोण यिनीहरूमा चाहिँ स्थापित भइसक्यो। यहाँले विदेशीको कुरा निकालिहाल्नुभयो। म पछिल्ला केही घटनाक्रमलाई मात्रै जोड्न चाहन्छु। पछिल्ला दिनमा विदेशबाट आएका कर्मचारी स्तरका व्यक्तिहरूका पछाडि हाम्रा नेताहरूको दौडधुप हेर्ने हो भने हाम्रा नेताहरूले हाम्रो आफ्नो स्तर सम्झन सकेनन् कि ती कर्मचारीहरूको स्तर बढ्यो? उनीहरूको बाहिरबाट आउने जुन कर्मचारीहरूलाई जुन किसिमको महत्त्व दिएर हाम्रा
प्रधानमन्त्री जस्तो व्यक्तिले पनि जुन भेटघाट गर्ने जुन किसिमको स्थिति देखियो, राष्ट्रपति जस्तो व्यक्तिले भेटघाट गर्ने जुन किसिमको स्थिति देखियो, यसले हाम्रो स्तर चाहिँ तल गयो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। भनेपछि हामीले हाम्रो खुट्टामा उभिएको राजनीति गर्न सकिरहेका छैनौँ। छैनौँ। यहाँनिर एउटा उदाहरण पनि दिन्छु म। एउटा चन्द्रशमशेर इन्डिया गएको थिए है, त्यहाँको चाहिँ एउटा सभामा भाग लिनको निम्ति, र त्यहाँ चाहिँ चन्द्रशमशेरलाई चाहिँ एउटा चाहिँ उनीहरूको चाहिँ स्टेटको चाहिँ राजाको दर्जामा चाहिँ राख्न खोजिसकेपछि चन्द्रशमशेरले के गरे भने म त त्यस्तो किसिमको व्यक्ति त होइन, म त एउटा नेसनबाट आएको व्यक्ति हो, त्यसैले मलाई त्यही पोजिसन दिन्छौ भने म तिमीहरूको सम्मेलनमा भाग लिन्छु, होइन भने म भाग लिन्न भनेर चन्द्रशमशेरले स्ट्यान्ड ल्याएको थिए। हाम्रो नेताहरूको चन्द्रशमशेरको जति पनि ल्याकत र हैसियत हाम्रा नेताहरू छैनन्। राष्ट्रप्रतिको इमानदारी त हेर्ने हो भने त राणाहरू त धेरै माथिका थिए। राणाहरूको राष्ट्रियतामाथि चाहिँ प्रश्न चिन्ह उठाउन सकिँदैन। हो, आर्थिक रूपमा शोषण गरे त्यो पनि मान्दछु, सामाजिक रूपमा शोषण गरे त्यो पनि मान्दछु, तर राष्ट्रप्रति उनीहरूले गद्दारी गरेनन्, जुन गद्दारी हाम्रा नेताहरूले अहिले गरिरहेका छन्। डाक्टर साहब, तपाईँ जे भन्दै हुनुहुन्छ, यदि यही बाटो र यही रफ्तार हामीले पक्रिरहने हो भने यो मुलुकको भविष्य के? मैले धेरैचोटि भनिसकेँ, यस्तै किसिमको र यिनै जस्ता नेताहरूकै मात्र उदय हुन गयो भने यो देशको भविष्य चाहिँ छैन। र यो भविष्य किन छैन भन्दा विभिन्न कुराहरूले गर्दा। निकट विकटमै तपाईँ यो सम्भावना मैले देखिरहनु भएको छ कि? 2-3 चोटि दोहोऱ्याइ पनि सकेँ, विभिन्न टिभीहरूमा मैले यो कुरो भनि पनि सकेँ। हाम्रो आर्थिक स्थिति हाम्रो कमजोर छ। हामी कहाँ एउटा सियो बन्दैन, भोलि नुन आएन भने हामीले खान पाउँदैनौँ। हामी चामल चाहिँ पैठारी गर्थ्यौँ, अब अहिले चाहिँ बाहिरबाट ल्याउनु पर्ने स्थिति छ। निर्यात गर्थ्यौँ, हामी अहिले बाहिरबाट अरबौँको सामानहरू ल्याउँछौँ। देशभित्र उद्योगहरू केही पनि छैन, हामी सबै भारतमाथि निर्भर छ, कयौँ चाइनामाथिको निर्भर छ भने यस्तो स्थितिमा हामीले चाहिँ हाम्रो राष्ट्रियता कसरी जोगाउन सक्छौँ? राष्ट्रियता जोगाउनको निम्ति त राष्ट्र पनि त बलियो हुनु पर्यो नि। राष्ट्र बलियो हुनको लागि राष्ट्रको उत्पादकत्व क्षमता कति छ भन्ने कुराले निर्धारण गर्छ। त्यो किसिमको स्थिति छैन। आर्थिक रूपबाट हामी एकदम पछाडि छौँ। सामाजिक रूपबाट हेर्ने हो भने पनि हाम्रो स्थिति झन्डै त्यही रूपमा छ। अब चाहिँ वैदेशिक दृष्टिकोणबाट हेर्ने हो भने अघि नै हामीले कुरा गरिसक्यौँ, एउटा चाहिँ बाहिर विदेशका सहसचिव आयो भने यहाँ राष्ट्रपतिले भेट्नुपर्ने स्थिति छ भने यो किसिमको स्थितिहरूबाट देशको अधोपतन चाहिँ निश्चित छ। भोलिको स्थितिमा देशमाथि, देशको चाहिँ स्वतन्त्रतामाथि पनि प्रश्न चिन्ह उठ्न सक्ने स्थिति चाहिँ देशको स्वतन्त्रतामाथि पनि, किन भन्दा नेताहरू यिनै हुन् जुन स्वतन्त्रता प्राप्त गर्नको लागि हाम्रा पूर्वजहरूले 7 सालदेखि लडे। तर आज आउँदाखेरि त्यही माथि नै यिनै नेताहरूले प्रश्न चिन्ह लगाइरहेका छन्। भन्न त दावा गर्छन् हाम्रो चाहिँ स्वतन्त्रता हो भन्ने कुरो गर्छन्, तर मुखले बोलेर मात्र हुँदैन, व्यवहारमा यी सम्पूर्णका क्रियाकलापहरू देशमाथि नै प्रश्न चिन्ह लगाउने रूपमा चाहिँ अगाडि बढेको छ भन्नुपर्छ। मुलुकमा व्याप्त भएको दण्डहीनताको अवस्था हेर्ने हो भने जसले जे गरे पनि हुन्छ। अघि यहाँले नै सुरुमै भन्नुभएको थियो कि संविधान, आफैले बनाएको संविधान आफैले च्यातिरहेका छन्, आफैले उल्लङ्घन गरिरहेका छन्, होइन? अनि जब नेताहरूबाटै त्यो भयो भने त्योभन्दा तल बसेर नेतालाई हेरेर अनि उसको व्यवहार आचरणलाई चाहिँ नि पछ्याउनेहरूले के गर्छन् भन्ने कुरा त देखिहालिन्छ, होइन? देखिरहेको छ नि। अब अहिले हामीले देखाएको छैनौँ। अब राजनैतिक रूपबाट चाहिँ उनीहरूले चाहिँ महत्त्व दिइरहेछन्, तर देशमा हेर्ने हो भने उनीहरू क्रिमिनल हुन्। त क्रिमिनल जस्तो व्यक्ति राजनीतिक कार्य गर्यो भन्दैमा त ऊ राजनीति त हुँदैन। जब उसले क्रिमिनल कार्य गरेको छ भने उसलाई त्यो क्रिमिनल कार्य गर्दा गर्दै पनि उसलाई चाहिँ छोड्नुपर्ने स्थितिको चाहिँ सिर्जना बनाउँदैछन्, कानुन संशोधन गर्दैछन् भने त्यो जम्मै सत्ता राजनीतिसँग जोडिएको कुराहरू। किन भन्दा देखिएको छ नि, अब यो कति नम्बर क्षेत्रमा चाहिँ सरकारै पल्टियो, होइन भने अब अहिले यहाँ पनि होइन हाम्रो सरकार चाहिँ अब बलियो बनाउनुपर्छ भनेर अब चाहिँ अपराधी गतिविधिमा संलग्न भएको व्यक्तिलाई पनि बाहिर ल्याउने जुन प्रपञ्च चाहिँ हाम्रा नेताहरूले गरिरहेका, यी सबै राजनैतिक खेलहरू हुन्। संविधानले हाम्रो राष्ट्रपतिलाई संविधानको पालक, आम जनताको अभिभावकको रूपमा चाहिँ नि ग्रहण गर्यो, त्यही अनुसारको व्यवस्थाहरू पनि गरिए। तर राष्ट्रपति एकपछि अर्को विवादमा पर्दै गए। त्यो सुरुदेखि अहिलेको राष्ट्र सम्मानको कुरा गर्ने हो भने यो किन त्यो
हामीले राष्ट्रपति संस्थाको महत्त्व बुझेनौँ या त्यो राष्ट्रपति पदमा जसलाई पुर्याउनु पर्थ्यो जुन खालको निष्पक्षताको सिद्धान्तलाई चाहिँ नि अङ्गीकार गरेर लैजानु पर्थ्यो त्यो हामीले गर्न सकेनौँ। हो, निश्चित रूपमा। किन भन्दा राष्ट्रपति भनिसकेपछि कुनै दलसँग कुनै चाहिँ विचारसँग पनि असम्बन्धित भएको व्यक्तिलाई लगेर राष्ट्र र जनताप्रति मात्र इमान्दार भएको व्यक्तिलाई लगेर राख्नुपर्ने हो। तर हामी कहाँ त कस्तो भइसक्यो भन्दा राजनैतिक दलदेखि बाहिर कसैलाई पनि राष्ट्रपति दिनु हुँदैन भनेर चाहिँ राजनैतिक दलदेखि बाहिरबाट चाहिँ कोही पनि आउनु हुँदैन भन्नुको अर्थ के भन्दा हाम्रै व्यक्ति चाहिँ आउनुपर्छ भन्ने दृष्टिकोण, दलकै नियन्त्रणमा हुनुपर्छ भन्ने कुरो चाहिँ देखियो। किन भन्दा हिजोको इतिहासले राष्ट्रपतिका अब दुईजना राष्ट्रपति त हामीले भोगिसक्यौँ र दुवैजना राष्ट्रपतिहरू त्यति निष्पक्ष त हुन सकेनन्। हिजोका आलोचनामा कोही पनि माथि उठ्न सकेनन्। हिजोको राष्ट्रपतिमाथि पनि प्रश्न चिन्ह उठेकै हो र अब त्योभन्दा बेसी अहिलेको राष्ट्रपतिमा देखियो भने अब अहिलेको राष्ट्रपतिले त आफूलाई चाहिँ एउटा पार्टीको कार्यकर्ता भन्दा पनि माथि राख्न सकिनन् भन्छु म त। राष्ट्रपति पद त पाइन् तर एउटा कार्यकर्ताले पनि होइन मैले त स्वतन्त्र विचार व्यक्त गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर काम गर्छ भने राष्ट्रपतिले त्यति पनि गर्न सकिनन् भने अब हाम्रो राष्ट्रपति पदमाथि पनि जनताको चाहिँ अब जुन किसिमको वृत्तिसना जागिरहेको छ यो चाहिँ दुर्भाग्य हो भन्छु। पछिल्लो एउटा घटनाक्रमसँग यहाँको राय बुझ्न चाहन्छु। पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसकै सन्दर्भमा पारेर वक्तव्य जारी गर्नुभएको छ र त्यो वक्तव्यको आशय चाहिँ दुईवटा विषयमा छन्। एउटा चाहिँ हामी जनताले दिएको आदेश मान्ने संस्था हौँ, त्यसकारण हिजो जनताले जाऊ भन्यो हामीले छोड्यौँ, तर देश झन् भयावह अवस्थामा गयो त्यसकारण अब हामी चुप लाएर बस्दैनौँ, एउटा कुरा छ। अर्को चाहिँ त्यहाँभित्र एउटा आशय चाहिँ के छ भन्दाखेरि त्यसका लागि चाहिँ म राजनीतिक दलहरूसँग पनि संवादका लागि तयार छु भन्ने उहाँले सन्देश दिनुभएको छ। यो वक्तव्यको राजनीतिक केही दूरगामी सन्देशहरू कुनै अर्थात् तात्कालिक चाहिँ नि यसका परिणामहरू केही आउन सक्छ? अब मलाई लाग्छ अब अहिलेको राजनैतिक दलहरूले राजाको यो किसिमको वक्तव्यलाई त्यति सिरियसली लेलान् भन्ने मलाई लाग्दैन। यिनका गतिविधिहरू हेर्ने हो भने हो राजाको चाहिँ जुन किसिमको विचारहरू अभिव्यक्त भएको छ त्यो विचार गलत छैन। किनभने देश हिजो जुन रूपमा मैले छोडेको थिएँ त्यो रूपबाट देश बिग्रदै गएको छ भनेर उनले भन्नु त्यहाँ गलत छैन। किनभने निश्चित रूपमा देश हिजो उनले छोडेको अवस्थाभन्दा आजको झन् बिग्रेर गएको छ, यो निश्चित हो। र त्यो सँगसँगै राजाले के पनि व्यक्त गरेका छन् भन्दा कि होइन म राजनैतिक दलहरूसँग मिलेर अगाडि बढ्न सक्छु भन्ने कुरा पनि यो विचारले चाहिँ उनले राजनैतिक दलहरूलाई पनि सम्मान गरेको देखिन्छ र आफूलाई एक स्टेप ब्याक गरेको देखिन्छ। हिजोको त्यो आफूले निर्वाह गरेको भूमिका प्रतिको आत्मआलोचना पनि हो भनेको एउटा समीक्षा पनि हो कि मैले गल्ती गरेको थिएँ दलहरूसँग नमिल्नुको परिणाम। त्यो प्रश्न त मैले चाहिँ देख्दिनँ। किन भन्दा मैले चाहिँ केही राम्रो होला भनेर मैले चाहिँ राजनैतिक दलहरूलाई जिम्मामा छोडेको हुँ भन्ने दृष्टिकोणबाट त एउटा अहमपन त त्यहाँ देखिन्छ नै, नदेखिएको होइन। तर यति हुँदाहुँदै पनि उनले दुईटा बाटो अपनाए। एउटा चाहिँ हिजो तिमीहरूले गल्ती गरेकै हो, मैले जुन रूपबाट गरेको हुँ त्यसले हिजो गल्ती गरेकै हो, राजनैतिक दलहरूले गल्ती गरेकै छन्। तर यो स्थिति यो कुरोलाई हामी बसिरह्यौँ भने देश तल जान सक्छ। त्यसैले देशको लागि, देश निर्माणको लागि र जनताको लागि म राजनैतिक दलहरूसित सहकार्य गर्नको निम्ति तयार छु भन्ने किसिमको एउटा मेसेज दिएको हुनुपर्छ। पूर्व राजाले दिएको वक्तव्यले तलाउमा कति के भन्छ पानीका छालहरू ल्याउला त्यो त आगामी दिनले देखिएला। तर तपाईँको विचारमा राजनीतिक दलहरूले चाहिँ त्यो वक्तव्यलाई कुनै महत्त्व दिएर कुनै हिसाबले एकचोटि लौन त त्यसो भने हामी सबै मिलेर एउटा बिन्दुमा पुगौँ भन्ने ढङ्गसम्म पुग्ने क्षमता मलाई लाग्दैन। मलाई चाहिँ अब अहिलेका हाम्रा राजनैतिक दलका नेताहरू, नेतृत्व तहमा रहेका नेताहरूको विचारहरू देख्दा चाहिँ मलाई त्यति सजिलो रूपबाट राजाको यो विचारहरूमाथि उनीहरूले चाहिँ विचार गर्लान् भन्ने चाहिँ मलाई लाग्दैन। हामी दुईटा भीमकाय मुलुकको बिचमा छौँ। भारत एउटा सभ्यता, एउटा व्यवस्थाका साथ एउटा आर्थिक उन्नतिको बाटोमा छ। चीन अर्को सभ्यता, अर्को व्यवस्थासहित उन्नतिको एउटा बाटोमा छ।
हामी बिचमा छौँ, तर हामीले कहिल्यै पनि ती दुईटा भीमाकाय उन्नतशील देशहरूबाट फाइदा लिन सकेनौँ, न विचारमा न विकासमा। आगामी दिन हामी यी दुईटाको चेपुवामा पर्नेछौँ या हामी यी दुवैको चेपुवाबाट फुत्कन सक्ने सामर्थ्य राख्छौँ? मलाई अब अहिलेको दृष्टिकोणले हेर्दाखेरि हुन त देश हिजोको स्थितिमा पनि यो दुईटै राष्ट्रबाट बाहिर चाहिँ उछिट्टिएर जान सकेको स्थिति हिजो पनि थिएन। हिजो पनि पञ्चायतकालदेखिकै राजनीति हेर्ने हो भने दुवै राष्ट्रप्रतिको चाहिँ धारणा नेपालको सदैव यस्तै किसिमको स्थिति रह्यो। हिजो पञ्चायतकालमा के हुन्थ्यो भन्दा भारत रिसायो भने भारतलाई खुसी गराउने एउटा योजना हुन्थ्यो, अनि चाहिँ चीन रिसायो भने चीनलाई खुसी गराउने एउटा योजना हुन्थ्यो भने अब चीन रिसायो भने चीनलाई खुसी गराउने प्राइम मिनिस्टर ल्याउने हाम्रो कहाँ चलन थियो, भारत रिसायो भने भारतलाई खुसी गर्ने चाहिँ प्राइम मिनिस्टर ल्याउने चलन हामी कहाँ थियो। त्यो प्रवृत्ति चाहिँ अलिकति बहुदल आइसकेपछिको अलिकति परिवर्तन त्यसमा भएको। तर परिवर्तन हुँदाहुँदै पनि हामीले के देख्यौँ भन्दा कि होइन अब चाहिँ भारतका कुराहरू र चाइनाका कुराहरूलाई चाहिँ स्वीकार गरेर त आफ्नो एउटा बेग्लै एउटा बाटोको निर्माण गर्ने प्रवृत्तिको विकास हामीले गर्यौँ। भनेपछि हामीले हाम्रो बाटो कोर्नै सकेनौँ होइन, हामीले कोर्न सकेनौँ। अब देशैमा पनि रहेको राजनैतिक दलहरूमा एउटा राजनैतिक दल आयो भने यो भारतमुखी भयो भनेर आरोप लगाउँछौँ, अर्को आयो भने अर्कोमुखी भयो भनेर हामी आरोप लगाउँछौँ। तर बिचको बाटोबाट हिँड्ने बाटोको निर्माण हाम्रा राजनैतिक दलहरूले पनि गर्न सकेनन् र त्यो मनोस्थिति आम नेपाली जनतामा पनि विकास हुन सकेन। त्यो गर्न सकेनौँ भने हामीलाई झन् क्षति। अब त्यो त निश्चित रूपमा क्षति छ। किन क्षति छ भन्दा हिजोकै राजनीतिमा चीन त्यति हाबी थिएन, एग्रेसिभली अगाडि आउँदैन, भारत मात्रै बेसी थियो। अब अहिलेको स्थितिमा त हामी त होइन 7 समुद्र पारीको राष्ट्र समेत पनि हामी माथि चाहिँ आफ्नो विचार लाद्ने स्थितिमा चाहिँ भइरहेको छ भने हामी त्यो रूपबाट पनि हामी कमजोर हुँदै गएका छौँ। हाम्रो नेताहरूले त्यो स्थितिबाट पनि देशलाई चाहिँ मुक्त गर्न नसकेको स्थिति चाहिँ। हस्, धन्यवाद डाक्टर साहब, समय दिनुभयो। आजको प्रजातन्त्र दिवसका सन्दर्भमा तपाईँले आफ्ना विचारहरू हामीलाई सम्प्रेषित गरिदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद तपाईँलाई पनि। हस्, आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।